नमस्ते साथीहरू। आज विशेष गरेर म तपाईलाई सामसङको फोन अनि त्यसको सिक्युरिटी वा डाटा चोरीको बारेमा म बताउन चाहन्छु। विशेष गरेर सामसङ एकदम भरपर्दो कम्पनी भए तापनि आजसम्म कतिपय प्रयोगकर्ताहरूले अनुभव पनि नगरे हुन सक्छ र धेरै अलि बाटो स्मार्ट प्रयोग युजरहरूले मात्रै सामसङको फोन प्रयोगकर्ताहरूले मात्रै यो डाटा चोरीको बारेमा महसुस गर्नुभएको छ। वास्तवमा सामसङको फ्ल्यागशिप फोन है मिड रेन्ज बजेट र देखि बजेट र मिड रेन्ज फोनदेखि लिएर फ्ल्यागशिप फोनहरूसम्ममा यसले एप क्लाउड भन्ने यो थर्ड पार्टी एप ल्याएको हुन्छ जुन चाहिँ अनइन्स्टल गर्नखेरि हुँदैन, तर यसलाई एउटा डिसेबल गर्ने विकल्प दिन्छ र डिसेबल गरे तापनि यो 100मा 100% काम नगर्ने भन्ने हुँदैन। यसले 10% काम भने 20 देखि 10% काम अझै जारी राखेको हुन्छ। त्यसैले सामसङको फोन पनि त्यति डेटा सिक्युरिटीको लागि बलियो छैन। तर हामीले आइफोनमा हेर्यौँ भने त्यस्तो हुँदैन। आइफोनले यस्तो प्रकारले व्यक्तिको युजरको डेटा कलेक्सन गर्नको लागि स्पेशल भनौँ न थर्ड पार्टी एपहरूलाई अनुमति दिएको हुँदैन। उसले एप्पलको आफ्नै डेटा कलेक्सन लागि एपहरू छन्, जस्तै आइक्लाउडहरू। अब यिनीहरू छन्, यिनीहरूलाई बरु सिधै तपाईँले डिलिट गर्ने अप्सनहरू हुन्छन्। त्यसैले साथीहरू, डेटा सिक्युरिटीको लागि तपाईँले हेर्नुहुन्छ भन्दाखेरि तपाईँले आइफोनै रोज्नुहोस्। यदि मलाई डेटा सिक्युर पनि चाहियो अनि एन्ड्रोइड फोन नै चाहियो भन्नुहुन्छ भने त्यसको लागि गुगल पिक्सेल फोनहरू तपाईँले हेर्न सक्नुहुन्छ। गुगल पिक्सेल चाहिँ यस्ता डेटा चोरीको लागि अथवा डेटा कलेक्सनको लागि यिनीहरू त्यस्तो छैनन्। धन्यवाद। अर्को भिडियोमा भेटौँला। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। जय मसिह।